नमस्ते तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ घरेटीमा लकडाउन चलेको छ कसैलाई टिकटकको लत लागेको छ भने कसैलाई युट्युबको आफआफ्नो आप इच्छा हो आफआफ्नो आप सोचाइ हो र आज मैले चारवटा टिप्स लिएर आएको छु दुईवटा दर्शकलाई दुईवटा युट्युबरलाई अब पहिला दर्शकतिरै जाउँ है युट्युब भिडियो हेरिसकेपछि युट्युबमा कसरी कमेन्ट गर्ने भन्ने कुरा र युट्युब भिडियो हेर्दा मन परेपछि डाउनलोड हुने र नहुने भिडियो कसरी छुट्याउने र अर्को दुइटा टिप्स के छ भन्दा चाहिँ युट्युबर साथीहरूलाई नयाँहरूलाई म पनि हुन त नयाँ हो तर अलिक नजान्ने भन्दा अलिकति जानेको छु है चाहिँ भिडियो अपलोड गरिसकेपछि चाहिँ सकभर पहिला प्राइभेटमा गर्ने अनि भिडियो अपलोड गरिसकेपछि अनि अर्काको ओरिजिनल पोस्टमा गएर हेर्ने सुरुमा कसले राखे थियो अनि धेरैले चाहिँ रोमनमा लेखेको हुन्छ अथवा अङ्ग्रेजीमा लेखेको हुन्छ त्यो शीर्षकहरू जस्तो उसले राखेको छ लगभग त्यस्तै राख्नुपर्दछ हो कतिपय ठुल्ठुला नेताहरूले भाषण गरेको अथवा कलाकारहरूले चाहिँ एक्सन गरेको उनीहरूकोमा चाहिँ अर्काको देखासेखी गर्न आवश्यकता पर्दैन उनीहरू ब्रान्डेड हो उनीहरूको ट्याक्को नाम लेखिदिएपछि भइहाल्यो तर अरू कुनै पनि अब स्टेज प्रोग्र प्रोग्रामहरू हुन्छ अहिले त्यसको म तपाईँलाई उदाहरण दिन्छु अनि त्यो चाहिँ भिडियो राख्नुभन्दाको पहिला कुरा भयो है अब भिडियो राखिसक्यो तर शीर्षक बिग्रियो त्यस कारणले नातिर्नुहोस् यो डिजिटल प्रविधि हो अहिलेको जमाना मजाले चेन्ज गर्न मिल्छ अघि नैको जसरी ठ्याक्क सुरुमा कसरी राखेको छ सुरुको ओरिजिनलले ओरिजिनल च्यानलले कसरी राखेको छ अब अनि त्यही अनुसारको ट्याक्क गर्ने ह्यासट्याग पनि त्यही अनुसारको मिलाउने ह्यासट्यागहरू पनि बेला बेलामा चेन्ज गर्नु पर्दछ र चेन्ज गर्न मिल्छ अब म मैले बिहोरेको अनुभव तपाईँहरूलाई भन्छु है एक वर्ष पहिला म उल्लेरी गाउँमा गथ्यो गा त्यहाँ कान्छी है कान्छीमा चाहिँ नाचेको थियो अनि मैले त्यो भिडियो लिएँ त्यो भिडियो लिएपछि अपलोड गरेँ अनि मैले त कान्छी हे कान्छीलाई कसरी ले, ले लेख लेखेको थिएँ नि केएनसिएचएचआई किनभने छ लेख्दाखेरि सिएचएचआई के अरे ए अथवा आई आइसी लेख्दाखेरि त्यही लेखिदिँदो रहेछ केएनसिएचएचआई लेखेँ मैले कान्छी तर ओरिजिनल पोस्टमा सिएचआई मात्रै रहेछ त्यो भिडियो दौडिँदै दौडेन जिरो भयो अनि दुई तिन दिन पहिला यसो चेक गरेको त्यसमा त अब डबल एच नै नरहेछ अनि मैले त्यसलाई फेरि एउटा एचलाई फाले अनि कान त्यही सिएचआई गरेँ अनि हेमा हे चाहिँ ए आइथ्यो अनि त्यसलाई फेरि करेक्सन गरेर एएचइवाई गरेको अहिले जिरोबाट त्यो त्यसले चौध सय क्रस गरेर त्यो भिडियो अहिले दौडिँदैछ त्यो एउटा नमुना भयो होइन के अरे एउटा उदाहरण भयो त्यसै गरी मैले लकडाउनको भिडियोहरू निकै हालेको छु पहिला अनि कोरोना भाइरस लेख्यो ह्यासट्यागमा अनि स्टे एट होम लेखियो अर्काको देखा सिके गर्ने त हो नि अनि पछाडि चाहिँ मेरो त भिडियो निकै भयो त्यस कारणले मैले के गर्छु नि सुरुमा ह्यासट्यागमा चाहिँ कालाबाङ घरेटी त्यसपछि पोखरा लकडाउन गरेर मैले त्यहाँ दुइटा ह्यासट्याग लेखेछु एउटा कालाबाङ घरेटी हानेपछि नि मेरो सरर आउने भोज अर्को कुरो पोखरा लकडाउन हानेपछि नि मैले जतिवटा राखेको छु मेरो पनि आउँछ अरूको पनि आउँछ बुझ्नु भयो नि होइन तपाईँको भिडियोहरू दुईवटा तिनवटा चारवटा त्यसरी जुत्दै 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 जान्छ अथवा थपिँदै जान्छ भने तपाईँले ह्यासट्याग चाहिँ पहिलाकैसँग मिल्दो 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 राख्नुपर्छ त्यो गऱ्यो भने तपाईँको कसैले सर्च गरेर चाहिँ भिडियो यसरी आउँछ त्यस कारणले चाहिँ अघि नै भने अब अनि अर्को एउटा उदाहरण छ के अरे बाटोले चर्को मेलामा एउटा बहिनीले नाचेको थियो खुब राम्रो नाच्थ्यो फेसबुकमा त भयङ्कर भाइरल भएको थियो युट्युबमा चाहिँ भएन अनि युट्युबमा नभएको पनि त्यही स्पेलिङ नमिलेको रहेछ त्यहाँ अर्कै रहेछ मैले यता अर्कै लेखेँ मैले त ठिकै लेख्यो भन्यो तर अब त्यो ठिक ठिकले बेठिकतिर पनि नजाऊँ अर्कैलाई दोषतिर नि नजाम ओरिजिनलमा जे छ त्यही हुनुपर्ने छ त्यस कारणले चाहिँ यो चाहिँ युट्युबरहरूलाई भएन सकभर ओरिजिनल पोस्ट जो छ जसको भाइरल पोस्ट छ तिनीहरूसँग मिल्दोजुल्दो हुनु पर्यो त्यस कारणले तपाईँले पहिला राखिसके भए पनि त्यसलाई फेरि चेन्ज गर्नु पऱ्यो है अब आयो स्रोतहरूमा अनि के हुन्छ भन्दाखेरि तपाईँको डाउनलोड गर्न मिलेन नमिल डाउनलोड गर्न मिलेको मिले चाहिँ त्यहाँ डाउनलोडमा एरो दिएको हुन्छ क्या अनि त्यसमा चाहिँ ट्याक्क थु थिएपछि सरर डाउनलोड हुन्छ अनि तपाईँले चाहिँ अफलाइनमा हेर्न मिल्छ तर कतिपय भिडियोहरू चाहिँ डाउनलोड गर्न नमिल्ने हुन्छ त्यसको सानो उदाहरण चाहिँ दामे कोसिता यो एकदमै भाइरल छ नि एलियन नाचेको होइन प्राय जस्तो यो भिडियोहरू चाहिँ डाउनलोड चाहिँ हुँदैन यसको अर्थ चाहिँ थाहा छैन तर मेरो आफ्नो जिज्ञासामा चाहिँ त्यो डाउनलोड नहुनुको कारण चाहिँ नेटबाट हेर्नुपर्नेछ क्या नेटबाट हेरेपछि चाहिँ त्यो भिडियो चाहिँ म्याक्सिमम् भाइरल हुँदोरहेछ जस जसले यो दामेको को भिडियो हालेछ नि सबैको मिलियन मिलियन एक मिलियन भनेको नेपालीमा दस लाख हुन्छ है दुई मिलियन भनेको बिस लाख पाँच मिलियन भनेको पचास लाख कतिको त सय मिलियन करोड करोड नाचेको छ के अरे के अरे नागेको छ र मैले त अहिले जान्दिनँ होइन यदि कसैले नाच्नमा जान्ने तपाईँको छेउ छेउछाउमा कोही छ भने त्यही दामे को भिडियो हाल्नुहोस् तपाईँको च्यानल बुस्टअप हुन्छ केही गर्नु पर्दैन पछि त भिडियो हाल्नै पऱ्यो सुरुमा त्यो हाल्नुहोस् ड्याम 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 ढ्याम ड्याम माथि जान्छ टुङ्गस माथि जान्छ त्यो टुङ्गस त्यो भिडियो म्याक्सिमम् तिन मिनटको हो न त एक मिनटको हाले नि हुन्छ के अरे आधा मिनटको हाले पनि हुन्छ डेढ मिनटको हाले पनि हुन्छ पुरा दौडिन्छ आँधी बेरी जस्तै दौडिन्छ अब आयो कमेन्टको कुरो है अब ठिटाहरूले त सबैले जानेको हुन्छ मै जस्तो बुढाहरूले चाहिँ कमेन्ट हान्न जानेको हुँदैन र कतिले हुन्छ नि कमेन्ट हान्न जाने कस्तो होला कमेन्ट हेरे कस्तो होला त्यस कारणले चाहिँ चाहिँ तपाईँहरूलाई अब म आज सिकाउँदैछु युट्युबमा युट्युबमा गयो ठ्याक पहिला त यसरी क्रुल गर्नु पर्थ्यो यसरी अहिले चाहिँ पर्दैन है दाए। युट्युबले सजिलो गर्दैछ ठ्याकु भिडियो हेर्नु छ त्यहाँ चाहिँ कमेन्ट ए कमेन्ट भन्ने हुन्छ ठ्याक्क हुन्छ अनि त्यो माथि चाहिँ यस्तो तिनवटा धर्का किचि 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 गरेको हुन्छ तल पनि तिनवटा धर्का हुन्छ त्यो तलको तिनवटा धर्का चाहिँ तपाईँलाई एडिट गर्न चाहिँ उसले अप्सन दिएको माथिको चाहिँ यस्तो क्यारेक -क्यार क्यार गरेको चाहिँ ह्यासट्याग जस्तो चाहिँ त्यो चाहिँ उसका कमेन्टमा टपेस्ट कमेन्ट कुन हो लेटेस्ट कमेन्ट कुन हो ओल्डेस्ट कमेन्ट कुन हो भनेर यदि कमेन्टको त्यहाँ पुरा के अरे छ पुरा बोराको बोरा छ भने त्यो सिस्टम हो जस्तै अब सेलिब्रेटीहरूको हुन्छ नि अब के अरे जनतासँग सिधा कुरा त्यही कुरा गरौँ न त्यहाँ कमेन्ट भुर हुन्छ अथवा च्यानलमा पनि कमेन्ट हुन्छ अनि त्यसमा चाहिँ माथि चाहिँ त्यो हेर्नको लागि हो अनि चाहिँ तपाईँले कमेन्ट दिनको लागि एट कमेन्ट भने हुन्छ ठ्याक्क त्यहाँ चाहिँ तपाईँले ठ्याक्क लेख्नु पहिला यसो गर्नुपर्छ अहिले पर्दैन भिडियो यसो गऱ्यो अनि यसो गरी चापेपछि त्यहाँ तपाईँलाई आउँछ अनि यसो चाप्यो अनि यसो हटायो अनि एट कमेन्ट भनेको हुन्छ अनि ठ्याक्क लेखिदिएपछि तपाईँको कमेन्ट जान्छ ल हजुर आजको भिडियो रिपोर्टिङ यही हो अथवा आजको बसाइ यही हो त्यस कारणले चाहिँ अब कोरोना लागिराखेको छ नेपालमा त कोही पनि मृत्यु भएको छैन यो चाहिँ एकदमै राम्रो कुरा हो त्यस कारणले चाहिँ तपाईँहरू सबै सुरक्षित हुनुहोस् स्टे एट होम भन्ने नारा दिइरहेको छ घरमै बस्नुहोस् ए त चाहिँ फेरि बाहिर बाहिर जानु यो मेरो घर जस्तै हो घरको माथिबाट लिएको हो त्यस कारणले म बाटोमा गएर लिएको छैन अनि फेरि घरभित्रबाट लिँदाखेरि चाहिँ त्यति भ्यू राम्रो पनि नआउँदो रहेछ त्यो भएर तपाईँहरूलाई पनि चार्मिङ होस् भनेर चाहिँ यो सिनेरिको आडमा बसेर यो भिडियो रिपोर्टिङ गरेको ल जुन मन परेछ भने त्यो अनुसारको कमेन्ट गरिदिनुहोस् मन नपरेछ भने पनि त्यो अनुसारको कमेन्ट गरिदिनुहोस् आजलाई बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल